संसद अन्तर्गत महिला बालबालिका ज्येष्ठ नागरिक र समाज कल्याण समितिले चिकित्सा शास्त्र क्षेत्रमा शुल्क सिट र इन्ट्रान्स परीक्षामा देखिएको अनियमितता अध्ययनका लागि 9 सदस्यीय उपसमिति गठन गरेको छ। गठित उपसमितिलाई 15 दिनभित्र प्रतिवेदन पेश गर्न भनिएको छ। अनियमितता छ त्यो शुल्कको बारेमा, फेरि यो शिक्षासँग सम्बन्धित भए तापनि चिकित्सा शिक्षाको शुल्कको बारेमा किन अनियमितता छ त्यो, अर्को चाहिँ यो इन्ट्रान्स सम्बन्धीमा पनि विवाद आयो। इन्ट्रान्स लिएर फेल गरेकालाई फेरि पनि इन्ट्रान्स लिएर पास गराउने जुन यसले प्रवृत्ति बढ्यो केयुको, अथवा ट्युमा त त्यस्तो भएन, केयुमा भएको छ, सुन्नमा आएको छ, र यो यसमा अख्तियारको पनि हस्तक्षेप किन आइराखेको छ त्यो कुरा भयो एउटा मेजर कुराको रूपमा। भने अर्को कुरा चाहिँ त्यही सिट निर्धारणको लागि कसरी जाँदा ठिक हुन्छ, यी 3-4 वटा कुरामा 15 दिनभित्र यहाँहरू ठाउँमै गएर अनुगमन गरेर सम्बन्धित विषयका विज्ञहरू मन्त्रालयका साथीहरूलाई बोलाएर 15 दिनभित्र यसको रिपोर्ट समितिलाई दिनलाई म आग्रह गर्दै यो उपसमिति आजबाट गठन। उपसमिति गठन गर्नु अघि समितिले स्वास्थ्य मन्त्री गगन थापासँग वर्तमान अवस्थामा चिकित्सा क्षेत्रमा देखिएको समस्या र समाधानका लागि सरकारबाट भएका प्रयासबारे छलफल गरेको थियो। छलफलका क्रममा स्वास्थ्य मन्त्री थापाले केदारभक्त माथेमा संयोजकत्वको कार्यदलको प्रतिवेदनको बारेमा ठोस योजना ल्याउने बताए। अरूको मापदण्ड बनाएर नियुक्तिहरूलाई नयाँ मापदण्डको आधारमा नगर्ने बेलासम्म पुरानैबाट काम गर्नु गराउनु भन्ने कुरा पनि रहेको अवस्था पनि मन्त्री परिषदको निर्णयमा देखिएकोले त्यो निर्णयमा टेकेर हामीले नेपाल मेडिकल काउन्सिललाई अहिलेको लागि आफ्नो कामहरू अगाडि बढाउनु भन्ने निर्णय गरेर निर्देशन दिएको अवस्थामा नेपाल चिकित्सा क्षेत्रमा शुल्क सिट बाहेक पनि कयौं समस्या रहेको उल्लेख गर्दै मन्त्री थापाले चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति बिना व्यवस्थापन गर्न अप्ठ्यारो परेको बताए। राष्ट्रपति डाक्टर